So welcome to the channel. अगाडिको क्लासहरुमा हामीले सिंगल फेज रेक्टिफायर्सहरु हेर्यौं हैन बोथ कन्ट्रोल र अनकन्ट्रोल रेक्टिफायरहरुको बारेमा डिस्कस गर्यौं भने आज चाहिँ हामी थ्री फेज रेक्टिफायर्समा प्रवेश गर्दै छौं। अब थ्री फेज रेक्टिफायर अन्तर्गत हामीले दुईटा खाले रेक्टिफायरको बारेमा पढ्छौं जहाँ चाहिँ तीनवटा डायोड युज गरेर रेक्टिफिकेसन गरेको र छवटा डायोड युज गरेर रेक्टिफिकेसन गरेको रेक्टिफायरको बारेमा पढ्छौं। सो सुरुमा चाहिँ हामी यो तीनवटा डायोड युज गरेर रेक्टिफाई गरेको बारे सर्किटको बारेमा डिस्कस गर्छौं। सो रेक्टिफायरको काम नै अब एसी लाई डीसी मा लानु हो। सो यो थ्री फेज रेक्टिफायरले चाहिँ थ्री फेज एसी भोल्टेजलाई चाहिँ डीसी भोल्टेजमा लान्छ। अनि थ्री फेज रेक्टिफायर चाहिँ सिंगल फेज रेक्टिफायर भन्दा किन राम्रो छ भन्ने बारेमा पनि हामी डिस्कस गर्छौं। सो यहाँनिर हेर्न सक्छौं थ्री फेज रेक्टिफायरको लागि हामीलाई सुरुमा थ्री फेज सोर्स चाहियो। अब थ्री फेज सोर्स चाहिँ जनरली यो थ्री फेज विन्डिङहरु लिएर हैन थ्री फेज कोइलबाट लिएको भनेर पनि देखाउन सक्छौं। तर यहाँ चाहिँ सिम्पली 1 2 3 RYB XYZ कुनै पनि थ्री फेज सोर्स चाहिँ मैले लिएको छु है। थ्री फेज सोर्स अनि एउटा चाहिँ न्यूट्रल पोइन्ट पनि लिएको छु। यो थ्री फेज सोर्सको हरेक सोर्समा चाहिँ एउटा एउटा डायोड जोडेको छ है। जसरी सिंगल फेजको हाफ वेभ रेक्टिफायरमा यसरी एउटा एउटा डायोड जोडिन्छ यसरी नै है। यो थ्री फेज रेक्टिफायरको हरेक सोर्समा चाहिँ एउटा एउटा डायोड जोडेको छ र यो तीनवटा डायोडलाई एक पोइन्टमा सर्ट गरेर चाहिँ त्यो सप्लाई चाहिँ लोडमा दिएको छ। लोडको चाहिँ RL छ है। अब यस्तो गरिसकेपछि चाहिँ हामी थ्री फेज सोर्सलाई चाहिँ हामी डीसी मा लान सक्छौं, रेक्टिफिकेसन गर्न सक्छौं है। हाम्रो आउटपुट भोल्टेज चाहिँ V0 छ र करेन्ट चाहिँ I0 तानिरहेछ लोडले भनेर यहाँ लेख्यौं है। अनि यो डिफरेन्ट पोइन्ट्सहरुको नाम दिएको छ है। सो यसलाई डिस्कस गर्नु पर्दाखेरि है अब हामी सुरुमा हामी थ्योरी वाइज जाउँ। अब तीनवटा भोल्टेज दिएको छ। अब भोल्टेज सोर्स 1 2 3 दिएको छ है। त्यसलाई चाहिँ V1 V2 V3 यहाँनिर पनि देख्न सक्छौं तीनवटा सोर्सले रिप्रेजेन्ट गरेको छ। V1 को इक्वेसन चाहिँ Vm sin ओमेगा t छ। V2 को इक्वेसन Vm sin ओमेगा t - 120 त्यस्तै V3 को लागि -240 डिग्री डिफरेन्स छ हैन 1 को कम्पेयरमा। सो यसरी 120 डिग्री अपार्ट को हामीले तीनवटा इक्वेसन लेख्यौं। अब R फेज, Y फेज, B फेज भनेर RYB फेज मान्यौं है। अनि अब यस्तो डायोडको हैन यस्तो डायोडको अरेन्जमेन्टले चाहिँ लोडको एक्रसको वेभ फर्म भनेको यस्तो हुन्छ है। यो कुरा चाहिँ हामी सिमुलेसनबाट पनि प्रुभ गर्न सक्छौं है। सिमुलेसनबाट पनि हामीले यहाँनिर देख्न सक्छौं जसरी हामीले थ्योरीमा फिगर बनायौं त्यही अनुसार मैले म्याटल्याबमा यसरी फिगर अरेन्ज गरेको छु। सोर्सको रूपमा यो थ्री फेज सोर्स लिएको छु र यसको नेमिङ चाहिँ ABC भनेको छ। हाम्रो उता चाहिँ RYB छ। यसले केही पनि फरक पर्दैन र तीनवटा डायोड हरेक सोर्समा चाहिँ मैले एउटा एउटा डायोड जोडेको छु। अब न्यूट्रलको लागि चाहिँ यसको न्यूट्रल अलरेडी ग्राउन्डिङ गरेको छ। त्यही भएर मैले पनि यो पोइन्टलाई ग्राउन्डिङ गरे भने चाहिँ यो सर्किट चाहिँ कम्प्लिट हुने भयो है। R को भ्यालु चाहिँ अब मैले सर्टेन हालेको छु। अब लोडको एक्रोसको भोल्टेज नाप्नको लागि यो भोल्टेज मेजरमेन्ट ब्लक युज गरेको छु भने यो थ्री फेज भोल्टेज सोर्सको वेभ फर्म हेर्नको लागि चाहिँ मैले यसरी तीनवटा भोल्टेज मेजरमेन्टको ब्लकले युज गरेको छु है। अनि यो अब तीनवटा ब्लकले चाहिँ ग्राउन्डको रेस्पेक्टमा भोल्टेज नाप्ने भयो है। अनि यो बस क्रिएटर भन्छ यसलाई चाहिँ। अब बस क्रिएटर चाहिँ यो तीनवटै वेभ फर्म एउटै ग्राफमा हेर्नको लागि यो राखेको हो यहाँनिर। अनि यो स्कोप भनेको चाहिँ यो वेभ फर्म हेर्नको लागि राखेको है। यो पावर GUI चाहिँ यो सिमुलेसनको लागि चाहिन्छ राख्नुपर्छ। सो त्यसरी हामीले सिमुलेट गर्यौं। अब 0.08 टाइमको लागि गएका छौं र हाम्रो वेभ फर्म कस्तो आउँछ यहाँ हामी हेरौं है। यसलाई मैले ग्राफमा फिट गर्छु है। अझै फिट यहाँनिर हामी हेर्न सक्छौं है। यो थ्री फेज वेभ फर्म इनपुट वेभ फर्म भयो। अनि यो चाहिँ लोडको एक्रसको वेभ फर्म भयो है। यहाँनिर यसलाई जुम गरेर हेर्ने हो भने है यहाँनिर देख्न सक्छौं हैन। यो क्रसिङ दुईटा वेभको क्रसिङ भन्दा माथिको भाग मात्र आउटपुट वेभ फर्ममा आएको छ
र अरू पार्ट योभन्दा क्रसिङभन्दा तलको पार्ट चाहिँ यो आएको छैन। यो आउनुको पनि रिजन छ, हामी यहाँ थ्योरीमा डिस्कस गर्छौँ। अहिले चाहिँ हामीले तीनवटा डायट हरेक फेजमा 3 फेजको हरेक फेजमा जोड्यौँ भने चाहिँ यस्तो वेभ फर्म आउँछ भनेर मैले यो सिमुलेसनबाट प्रुभ गरेँ। सो यही सिमुलेसनबाट आएको ग्राफलाई चाहिँ यो थ्योरीमा लेखेको छ। सो यहाँनिर अब हातले बनाएको भएर अलिकति छैन है। सो V1बाट V1 V2 V3 आएको छ। यो V1 र V3 को यहाँ देख्न सक्नुहुन्छ है, यो जेरो क्रसिङभन्दा माथिको वेभ फर्महरू मात्र माथि आइरहेछ। यो V0 फ्रम V1 फ्रम V2 फ्रम V3 लेखेको छ र हैन। यो अब सिमुलेसनबाट अथवा एक्सपेरिमेन्टबाट के थाहा पाउन सक्छौँ भने, के पत्ता लगाउन सक्छौँ भने यो दुईटाको क्रसिङ भनेको π/6 मा हुन्छ। π/6 पोइन्ट भन्ने एङ्गलमा चाहिँ यो दुईटा वेभ फर्मको क्रसिङ हुन्छ। त्यसरी नै यो डिफ्रेन्ट पोइन्ट्सहरू हामी निकाल्न सक्छौँ है। अर्को भनेको 5π/6, अर्को 9π/6, अर्को 13π/6। अब यो निकाल्नको लागि यो 0 देखि यहाँसम्मको डिफ्रेन्स भनेको π/6 छ। हामीले यो 0 हो भने यो चाहिँ कति हुन्छ त, यो पोइन्ट भनेको यो भनेको पाइ हुन्छ। अब पाइदेखि यताको डिफ्रेन्स पनि कति हुन्छ, π/6 नै हुन्छ। अब पाइबाट मैले π/6 घटायो भने कति हुन्छ त, यो 5π/6 हुन्छ। सो त्यही 5π/6 यहाँ लेखेको छ। त्यसरी नै यो सबै पोइन्ट्सहरू चाहिँ निकाल्न सक्छौँ है। अब यो यसरी डिफ्रेन्ट पोइन्ट्सहरू हामी निकाल्न सक्छौँ है त। सो अब यो π/6 पोइन्टमा हेरौँ है। ओमेगा टी इक्वल टु π/6 पोइन्टमा हेऱ्यौँ भने यो तीनटा इक्वेसनमा ओमेगा टीको भ्यालु हालौँ है। ओमेगा टीको भ्यालु π/6 भनेको कति डिग्री, 6 3 जाए 3 30 डिग्री हुन्छ। 30 डिग्री हाल्यौँ भने चाहिँ साइन ओमेगा टी भनेको साइन 30 भनेको 1/2 हुन्छ। त्यो भनेको 0.5 Vm हैन। V2 भनेको -Vm हुन्छ। V3 भनेको 0.5 Vm हुन्छ है। र V1 र V3 को भ्यालु चाहिँ इक्वल आएको छ है। V1 र V3 को भ्यालु इक्वल आछ। V2 को भ्यालु नेगेटिभ आएको छ आउनुको मतलब हैन। V2 को भ्यालु नेगेटिभ आउनुको मतलब यो V2 को भ्यालु तलपट्टि छ है। V2 को भ्यालु यहाँनिर देख्न सक्छौँ, यो तलपट्टिको फ्रम V2 भन्ने टर्मबाट यो V2 को भ्यालु पुरै नेगेटिभमा छ है। यो पोइन्टमा म्याक्सिमम पोइन्टमा छ अझ। अनि त्यसपछि V1 को पोइन्ट चाहिँ हेर्नु, यहाँनिर यो इन्टरसेक्सन पोइन्टमा हेर्न सक्छौँ हैन। V1 को पोइन्ट चाहिँ 0.5 Vm छ र यो पोइन्ट चाहिँ इन्क्रिज हुँदैछ है। V1 को पोइन्ट भनेको V1 को वेभ फर्म भनेको इन्क्रिजिङ हुँदैछ भने V3 को वेभ फर्म चाहिँ डिक्रिज हुँदैछ। त्यो कारणले गर्दा अब इन्क्रिज हुँदै गरेको वेभ फर्मले मात्र हुन्छ नि, यो वेभ फर्मको कनेक्ट भएको डायलले मात्र कन्डक्ट गर्ने भयो। त्यो कारणले गर्दा V1 ले मात्र कन्डक्ट गर्ने भयो भने V3 को डायल D3 ले चाहिँ कन्डक्ट गर्ने भएन है। इन्क्रिजिङ भइरहेको वेभ फर्मको डायलले चाहिँ कन्डक्ट गर्ने भयो, डिक्रिज भइरहेको वेभ फर्मको डायलले चाहिँ कन्डक्ट गर्ने भएन है। अनि अर्को यो V0 भनेको त V2 भनेको त यो रिभर्स बायस छ, माइनसमा आएको छ। V2 त डायट D2 चाहिँ रिभर्स बायसमा हुन्छ। त्यो कारणले गर्दा सो ओन्ली डायट D1 कन्डक्ट्स हैन। V1 चाहिँ गोज अन इन्क्रिजिङ। यो माथिको एरो भनेको इन्क्रिजिङको साइन हो, तलको एरो भनेको डाउन एरो भनेको चाहिँ डिक्रिजिङको साइन हो है। अब यो यस्तो गर्दाखेरि D1 ले कन्डक्ट गर्दाखेरि चाहिँ करेन्टको पाथ चाहिँ कस्तो हुन्छ त है त। अब यहाँनिर पनि देख्न सक्छौँ हैन। D1 ले कन्डक्ट गरिसकेपछि 1 बाट D1 जान्छ अनि A मा जान्छ अनि RL हुँदै B मा गएर न्युट्रलमा चाहिँ इन हुन्छ। त्यही कुरा चाहिँ तल लेखेको छ है। 1 हुँदै D1 A लोड R भन्ने B हुँदै न्युट्रलमा जान्छ। हियर द डाइरेक्सन अफ करेन्ट थ्रु द लोड इज फ्रम A टु B। अब तलबाट माथि चाहिँ करेन्ट बगिरहेछ है। लोडले त्यसरी ड्र गरिरहेछ। एन्ड V1 V विल अक्रस V0 अक्रस द लोड हैन। V1 चाहिँ अब लोडको अक्रसमा देखिने भयो। त्यसरी नै 5π/6 मा हेर्न सक्छौँ। 5π/6 मा V1 चाहिँ 0.5 Vm हुन्छ, V2 चाहिँ 0.5 Vm नै हुन्छ। तर वेभ फर्ममा हेर्नुभयो भने V1 को भ्यालु चाहिँ घट्दै गइरहेछ, V2 को भ्यालु चाहिँ बढ्दै गइरहेछ। अब यहाँनिर हेर्नु 5π/6 है। 5π/6 मा V1 भनेको यो वेभ फर्म हो। यो वेभ फर्म हेर्यौँ भने यो इन्टरसेक्सन पोइन्ट पछाडि यो V1 को भ्यालु के हुँदैछ त, घट्दैछ यतातिर भने यो V2 को भ्यालु चाहिँ के हुँदैछ, बढ्दैछ। अब बढेको भ्यालुले मात्र डायटलाई कन्डक्ट गराउँछ र घटेको भ्यालुले कन्डक्ट गराउँदैन। सो यो V2 मात्र देखा पर्ने भयो, V3 त पुरै
माइनसमा आएको हुनाले D3 चाहिँ पुरै रिभर्स बाइस मोडमा हुने भयो, D3 चाहिँ रिभर्स बाइस मोडमा हुने भयो र करेन्टको डिरेक्सन हामी पनि त्यसरी नै निकाल्न सक्छौँ। डिरेक्सन करेन्टको डिरेक्सन कस्तो हुन्छ त तलदेखि माथि नै हुन्छ है, A देखि B नै हुन्छ, A देखि B नै हुन्छ है लोड करेन्टको डिरेक्सन। यो त्यो करेन्टको डिरेक्सन एउटै हुनुको मतलब के हो भने हाम्रो AC चाहिँ DC मा कन्भर्ट भयो है। अब यो चाहिँ जस्ट थ्योरी अथवा वर्किङ प्रिन्सिपल भयो। त्यसपछि चाहिँ हामीले यसको म्याथमेटिकल एनालाइसिस गर्नुपर्ने हुन्छ है। म्याथमेटिकल एनालाइसिसको लागि चाहिँ अब सुरुमा एभरेज भ्यालु र आरएमएस भ्यालु निकाल्नुपर्ने हुन्छ है। अनि त्यसपछि रिपल फ्याक्टर निकालेर हामी इन गर्छौँ। सो एभरेज भ्यालु निकाल्दाखेरि जहिले पनि अब वेभ फर्मलाई नै हेर्नुपर्ने हुन्छ है। वेभ फर्मलाई हेर्दाखेरि यसलाई यो गर्छु, सो वेभ फर्मलाई हेर्दाखेरि हैन, वेभ फर्मलाई हेरेर हामीले एभरेज भ्यालु र आरएमएस भ्यालु निकाल्नुपर्ने हुन्छ। अब एभरेज भ्यालुको जेनरल फर्मुला भनेको के हो भने हैन 1 टाइम पिरियड हैन, 1 पिरियड अनि इन्टिग्रल अप्पर लिमिट माथि लोवर माथि लो अप्पर लिमिट तल लोवर लिमिट अनि इक्वेसन अनि डी ओमेगा टी हो जेनरल इक्वेसन हो। अब त्यो गर्दाखेरि हामी वेभ फर्मबाट के हेर्न सक्छौँ भने यहाँ वेभ फर्ममा हेर्न सक्छौँ हैन। अब कुनै पनि वेभ फर्म हैन, यो वेभ फर्म माथिको मात्र वेभ फर्म हेर्नुपर्ने हुन्छ, तलको हाम्रो वेभ फर्म होइन, यो चाहिँ तलको चाहिँ सपोर्ट गर्नको लागि बनाएको मात्र हो। हाम्रो एक्चुअल वेभ फर्म चाहिँ यो रेड लाइनले बनाएको है, यसरी रिपिट हुँदै जान्छ। यो चाहिँ हाम्रो वेभ फर्म भयो। अब यो वेभ फर्ममा हेर्न सक्छौँ। अब पहिलो वेभ फर्म नै हेरौँ, एउटा कम्प्लिट वेभ फर्म हेरौँ है। एउटा कम्प्लिट वेभ फर्म भनेको यहाँ कहाँदेखि कहाँसम्म छ त, यति यहाँदेखि यहाँसम्म चाहिँ एउटा कम्प्लिट वेभ फर्म छ है। अब जुनै पनि वेभ फर्म हेरे पनि हुन्छ, यहाँदेखि यहाँ पनि कम्प्लिट वेभ फर्म नै हो, तर हामी सुरुको नै हेर्ने चलन छ है, त्यही भएर सुरुको नै हेर्छौँ। अब यहाँदेखि यहाँसम्मको हेर्दाखेरि हैन, यो पोइन्टदेखि स्टार्ट भएको छ, यहाँ गएर इन भएको छ, फेरि यही पोइन्ट यस्तै वेभ फर्म सुरुमा स्टार्ट भएको वेभ फर्म यहाँदेखि फेरि स्टार्ट भएको छ, मतलब यसको पिरियड हैन, यसको रिपिटिङ हुने टाइम भनेको अथवा पिरियड भनेको कति छ त π/6 देखि 5π/6 को बिचमा छ। सो टाइम पिरियड भनेको हाम्रो के हुन्छ त अब, अथवा पिरियड मात्र भन्दाखेरि 5π/6 माइनस π/6 π/6 गर्दाखेरि कति आउँछ भने यो 4π/6 आउँछ। त्यो भनेको कति त 2 ले काट्दाखेरि 2π/3 आउँछ हैन। अब यहाँनिर हाम्रो अप्पर लिमिट कति छ त, दुईटा लिमिट हुन्छ हाम्रो। अप्पर लिमिट चाहिँ कति छ त 5π/6 छ, लोवर लिमिट π/6 छ है। अब हामी आफ्नो इक्वेसनतिर जाउँ, यहाँनिर देख्न सक्छौँ हैन 1 पिरियड छ, पिरियड भनेको कति 2π/3 हो हैन। पिरियडको ठाउँमा मैले 2π/3 हालेँ, लोवर लिमिट हाम्रो फिगरमा π/6 थियो, अप्पर लिमिट 5π/6 थियो र हाम्रो इक्वेसन कति थियो त त्यो यो हाम्रो यो वेभ फर्मको इक्वेसन कति हो त, यो V1 को इक्वेसन भनेको Vm sin ओमेगा टी हो, V2 को इक्वेसन भनेको Vm sin ओमेगा टी माइनस 120, V3 को इक्वेसन भनेको Vm sin ओमेगा टी माइनस 240 हो। अहिले हामीले लिएको इक्वेसन भनेको V1 को हो है, यहाँनिर देख्न सक्छौँ यो V1 को हो, त्यही भएर V1 को इक्वेसन लिनु पर्यो। त्यो कारणले गर्दा यो इक्वेसन भनेको Vm sin ओमेगा टी भन्ने भयो है। अब यो 3 लाई माथि लगे 3/2π आयो, Vm sin ओमेगा टी भयो। अब Vm लाई मैले बाहिर निकालेँ किनकि यो कन्स्ट्यान्ट हो। sin ओमेगा टी को इन्टिग्रेसन गर्दाखेरि माइनस cos ओमेगा टी आउँछ। त्यसपछि हामीले यो लिमिटलाई युज गर्नुपर्ने हुन्छ, सुरुमा अप्पर लिमिट युज गर्नुपर्ने हुन्छ, माइनस जस्ताको जस्तै cos अप्पर लिमिट भनेको 5π/6 अनि माइनस, अनि यो फेरि यो माइनसले गर्दा माइनस माइनस प्लस हुन्छ र π/6 cos π/6। अब cos 5π/6 को भ्यालु भनेको अब यो 6 3 जा 18 हैन, 3 5 जा 6 3 जा 18 3 5 जा 15 cos 150 डिग्री हुन्छ है। यो रेडियनमा छ, त्यो यदि क्याल्कुलेटरबाट थिच्ने हो भने चाहिँ यो पाई हाल्ने हो भने चाहिँ रेडियन मोडमा हाल्नुपर्छ। यदि डिग्री मोडमा हालेर गर्ने हो भने चाहिँ पाईको भ्यालु चाहिँ 180 डिग्री हालेर गर्नुपर्छ है। जेनरली हाम्रो क्याल्कुलेटर भनेको डिग्री मोडमा हुन्छ, त्यो कारणले गर्दा पाईको भ्यालु चाहिँ 180 डिग्री हाल्ने
है तर पाई मात्र आउँदाखेरि चाहिँ पाई भनेको एउटा कन्स्ट्यान्ट भ्यालु हो त्यो भनेको 3.1415 हुन्छ यहाँ 3.1415 युज गर्ने हैन है यदि त्यो गर्ने हो भने चाहिँ त्यो रेडियन मोडमा लगेर गर्नुपर्छ अहिले चाहिँ यहाँ डिग्रीमा हाल्ने भने 180 डिग्री हाल्नुपर्छ त्यो गर्दाखेरि चाहिँ अब -√3/2 आउँछ यो भने cos 6 3 18 30 डिग्री हुन्छ त्यो भनेको √3/2 हुन्छ अनि त्यसलाई सल्भ गर्दाखेरि हैन अब यो माइनस माइनस प्लस भयो 2√3 आउँछ हैन a + a भनेको 2a जस्तै √3/2 + √3/2 भनेको 2√3/2 2 काट्यो अनि त्यसपछि बाँकी रहेको 3√3/2 पाइ भयो हैन vm जस्ताको तस्तै छ अब यसलाई क्याल्कुलेटरमा थिच्यौं भने चाहिँ अब 0.287 vm आउँछ एप्रोक्सिमेटली अथवा एक्ज्याक्टली यति नआउन सक्छ 0.82 समथिङ आउन सक्छ है एप्रोक्सिमेट भ्यालु आइपुग्यो अब VDC को भ्यालु चाहिँ हाम्रो 0.827 आयो अब त्यसपछि हामीलाई VRMS को भ्यालु निकाल्नु पर्यो VRMS को फर्मुला भनेको त्यो एभरेज भ्यालु नै हैन एभरेज भ्यालुमा जे छ त्यही नै हो जस्ट डिफरेन्स के हो भने त्यो होल भ्यालुलाई चाहिँ मैले स्क्वायर रुटमा राख्नु पर्यो र यो इक्वेसनलाई चाहिँ स्क्वायर गर्नु पर्यो अरुलाई स्क्वायर गर्ने हैन कि जस्ट इक्वेसनलाई मात्र स्क्वायर गर्नु पर्यो त्यो गर्दाखेरि चाहिँ अब VRMS को भ्यालु रुट अन्डर त्यही आयो हैन अब VM भनेको कन्स्ट्यान्ट हो अब यहाँ स्क्वायर छ होल स्क्वायर छ त्यही भएर VM स्क्वायर यहाँ मैले बाहिर निकाले हैन sin स्क्वायर ओमेगा t आयो अब sin स्क्वायर ओमेगा t लाई सिधै इन्टिग्रेसन गर्नु भन्दा यसलाई स्क्वायरलाई हटाएर गर्दाखेरि सजिलो हुन्छ त्यो कारणले घटाउनुको फर्मुला हामीले यो माथि धेरै डिस्कस गरिसक्यौं है अगाडिको लेक्चरमा अझै डिटेलमा डिस्कस गरिसक्यौं 1 - cos 2 ओमेगा t/2 हुन्छ यसको फर्मुला भनेको है sin स्क्वायर ओमेगा t को यदि यसमा कन्फ्युजन छ भने चाहिँ यो सुरुको सिंगल फेज हाफ वेभ रेक्टिफायर र फुल रेक्टिफायर अथवा भिडियो नम्बर 1 मा हेर्नुभयो भने यसमा अझै क्लियर गरेको छु यो चाहिँ सो 3 vm स्क्वायर अब यो 2 लाई चाहिँ मैले अगाडि ल्याए हैन अब 2 2 जा 4 हुने भयो अनि 1 - cos 2 ओमेगा t d ओमेगा t जस्ताको त्यस्तै रहने भयो अब इन्टिग्रेसन गर्ने पालो आउँछ त्यसपछि 1 को इन्टिग्रेसन भनेको यो अपरेटर जुन जति छ त्यति नै छ अनि अपरेटर अहिले d ओमेगा t छ त्यही भएर ओमेगा t नै हुन्छ अनि माइनस cos 2 ओमेगा t को डेरिभेटिभ भनेको कति हो इन्टिग्रेसन भनेको कति हो त sin 2 ओमेगा t / 2 यहाँ अपरेटरको अगाडि जे कन्स्ट्यान्ट आउँछ त्यसलाई चाहिँ तल डिभाइड गर्नुपर्छ यदि यहाँ a भएको हो भने तल a ले डिभाइड गर्नुपर्छ सो अपरेटर बाहेक जुनै पनि टर्म आउँछ त्यो चाहिँ डिभाइड हुन्छ डेरिभेटिभमा चाहिँ मल्टिप्लाई हुन्छ सो लिमिट चाहिँ मैले जस्ताको तस्तै हाले अब लिमिट युज गर्ने पालो आउँछ त्यसपछि अब अप्पर लिमिट सुरुमा युज गर्नुपर्ने हुन्छ अप्पर लिमिट दुईटैलाई युज गर्ने सुरुमा है सुरुमा दुईटैलाई अप्पर लिमिट युज गर्ने ओमेगा t को ठाउँमा 5π/6 त्यसपछि माइनस sin हैन 2 जस्ताको तस्तै तलको अनि 2 यो 2 जस्ताको जस्तै ओमेगा t को ठाउँमा 5π/6 युज गरे है अनि माइनस अब लोवर लिमिट युज गर्ने पालो लोवर लिमिट को ठाउँमा π/6 छ हैन अब माइनस π/6 अनि माइनस माइनस प्लस आउँछ हैन अप्पर लिमिट माइनस लोवर लिमिट हो नि त त्यो माइनसले गर्दा यो माइनस आको र त्यो माइनस र यो माइनसले चाहिँ यो प्लस हुन गएको सो अनि ओमेगा t को ठाउँमा π/6 हाल्यौं हैन अब यो 5π/6 र माइनस π/6 गर्दा चाहिँ 4π/6 आउँछ है अनि त्यसपछि यो 1 जस्ताको तस्तै अनि यसलाई चाहिँ मैले काटे हैन 2 3 जा 6 गरे 5π/3 आयो अनि त्यहाँ पनि 2 3 जा 6 गर्दै sin π/3 आयो हैन अब यसलाई क्याल्कुलेटरमा थिच्यो भने यो माइनस π/√3/2 आउँछ यसको भ्यालु चाहिँ √3/2 आउँछ यहाँ मैले मिस्टेक गरेको छु है यो गर्ने बेला मिस्टेक हुने चान्स हुन्छ मैले क्याल्कुलेटर नचिजिकन हतारमा गर्दा यो मिस्टेक भएको थियो सुरुमा त्यस्तो नगर्ने सो sin π/3 भनेको सिम्पली 3 6 18 sin 60 भनेको √3/2 है त्यसरी पनि गर्न सक्छौं अब 4π/6 जस्ताको तस्तै अब 2 2 जा 4 हुने भयो माइनस माइनसले प्लस हुने भयो अनि 2 2 जा 4 हुने भयो √3 पनि हुन्छ अब √3 कति हुन्छ 2√3 हुन्छ हैन 2√3 बाट 2 2 काट्यो हैन अनि अरु जस्ताको तस्तै vm लाई चाहिँ मैले बाहिर निकाले यहाँनिर अनि त्यसपछि vm लाई चाहिँ निकालेर यो लाई चाहिँ मैले क्याल्कुलेटरमा थिच्दाखेरि हैन क्याल्कुलेटरमा यो पाइ नै भनेर हाल्ने हैन शिफ्ट कति हो नि सिधै पाइ नै भ्यालु हालेर गर्दा हुन्छ रुट अन्डरला हैन अथवा 3.1415 हालेर गर्दा नि हुन्छ त्यो गर्दाखेरि RMS भनेको 0.840 vm आयो है vm जस्ताको तस्तै छ अब एभरेज भ्यालु र RMS भ्यालु आउन बित्तिकै अब हामीलाई रिपल भोल्टेजको फर्मुला थाहा छ है यो VR भनेको रिपल भोल्टेजको रुट अन्डर VRMS स्क्वायर माइनस VDC स्क्वायर रिपल फ्याक्टर निकाल्नु चाहिँ हाम्रो टार्गेट हो है रिपल फ्याक्टर निकाल्दाखेरि हेरौँ त
यो भिआर बाई भिडिसी हो रिपल फ्याक्टरको फर्मुला। त्यसलाई गर्दाखेरि चाहिँ भिआर भनेको यो भिआरएमएस स्क्वायर माइनस भिडिसी स्क्वायर, त्यो रुट अन्डर, अनि भिडिसीलाई पनि मैले रुटभित्र लगेँ भने यो स्क्वायर भएर जान्छ होइन। अब यसलाई बाहिर निकाल्ने हो भने यो भिडिसी नै हुन जान्छ होइन। त्यसलाई दुइटै टर्मलाई मैले डिभाइड गरेँ, डिभाइड गरिसकेपछि यो भिडिसी 1 भयो। अनि त्यसपछि भिआरएमएस र भिडिसीको भ्यालु माथिबाट निकालेको, आरएमएसको 0.840 भिएम निकालेको थियौँ, डिसीको लागि 0.827 निकालेको थियौँ। त्यो गर्दाखेरि अनि स्क्वायर गरेर भिएम त क्यान्सल हुन्छ, अनि -1 गरेर 0.178 आउँछ। 178लाई चाहिँ इन्टु 100% गर्दाखेरि 17.8% मात्र आउँछ है। सो हामीले के देख्यौँ भने है, के देख्यौँ भने अब हाफ वेभ रेक्टिफायरको लागि चाहिँ हाम्रो रिपल फ्याक्टर भनेको यहाँनिर देख्न सक्छौँ है। यो हाफ वेभको लागि 1.21 आएको थियो, अथवा पर्सेन्टेजको टर्ममा लेख्ने हो भने 121% आएको थियो। यो भनेको एकदमै हाई भ्यालु हो है। रिपल धेरै आउनु भनेको प्योर डिसी आएको होइन। अब त्यस्तै फुल वेभ रेक्टिफायरको लागि चाहिँ हामीले कति निकालेको थियौँ भने रिपल फ्याक्टर 0.4834 निकालेको थियौँ। त्यो भनेको 48.34% निकालेको थियौँ। सो हाफ वेभको कम्पेयरमा फुल वेभ सिङ्गल फेजमा चाहिँ अलिक कम छ होइन। तर त्योभन्दा पनि कम चाहिँ केमा देखियो त, 3 फेज सिङ्गल वेभ अनि 3 फेज रेक्टिफायर युजिङ 3 नम्बर अफ डायट्स है। 3वटा डायट युज गरेर बनाएको रेक्टिफायर 3 फेज रेक्टिफायरमा चाहिँ 17.8% मात्र आयो। त्यो भनेको पनि राम्रै हो है सिङ्गल फेजको कम्पेयरमा। सो यसरी चाहिँ हामीले 3 फेज रेक्टिफायर युजिङ 3 नम्बर अफ डायट्स चाहिँ कम्प्लिट गऱ्यौँ है। अर्को क्लासमा चाहिँ हामीले 6वटा डायट युज गरेर कसरी रेक्टिफायर बनाउन सक्छौँ र त्यसको म्याथमेटिकल एनालाइसिस अर्को लेक्चरमा गर्छौँ। थ्याङ्क यू।